Okay, welcome back to Conceptual Biology with Prince, right? आज हामी जुलोजीको कुरा गर्नेछौँ दिस इज द मस्ट वाच भिडियो बिफोर टेकिङ एक्जाम सो तपाईँहरूको जुलोजीको एक्जाम आई थिङ्क सो 12 महिनाको 10 गते छ सो यु हेभ इनफ टाइम टु प्रिपेयर फर जुलोजी एक्जाम तर पनि दाई भिडियो बनाइदिनु न जुलोजीको भनेर हजुरले रिक्वेस्ट गर्नुभएको कारणले गर्दाखेरि आई एम मेकिङ अ भिडियो फर यु ओके सो जुलोजीको कुरा गर्दाखेरि हामीले सुरुमा कुरा गरौँ केही पोइन्टहरूबाट ओके सो लेट मी टेक अ पेन हियर तपाईँहरूलाई म अब यहाँबाट डिस्क्रिप्सन दिँदै जानेछु के गर्ने कसरी गर्ने एक्जाममा भन्ने कुराहरू ओके ल अब विदाउट एनी डिले लेट्स बिगिन आवर भिडियो सो फर्स्ट पोइन्ट द्याट यु निड टु नो इज द्याट चुज योर ग्रुप फर लङ क्वेसन एन्सर सो यहीँबाट हो तपाईँहरूले जुलोजीको एकदमै मार्क्स एटेन्ड गर्न सक्नुहुने र पढ्दाखेरि सजिलो बनाएर पढ्न तपाईँले सक्नुहुने है अब बुझ्नुपर्ने कुरा के छ भने जुलोजीमा चाहिँ तपाईँहरूलाई ग्रुप ए र ग्रुप बीबाट चाहिँ तपाईँहरूलाई लङ क्वेसन एन्सर 4वटा सोध्छ जम्माजम्मी हो 4वटा लङ क्वेसन एन्सर तपाईँले गर्नुपर्ने हुन्छ ग्रुप एमा तपाईँको लङ क्वेसन एन्सर 3टा हुन्छ जसमध्ये तपाईँले 2टा गर्नुपर्छ र ग्रुप बी जुन छ ग्रुप बीमा पनि 3टा लङ क्वेसन एन्सर मध्ये 2टा गर्नुपर्ने हुन्छ सो यसरी ग्रुप ए को 2टा र ग्रुप बी को 2टा गरिकन हामीले टोटलमा 4वटा लङ क्वेसन एन्सर एटेम्प्ट गर्नुपर्ने हुन्छ अब यो ग्रुप ए को क्वेसनलाई हेर्ने हो भने हामीले लोअर नन कोडेटाको क्वेसन मात्र पाउँछौँ द्याट मिन्स प्रोटोजोआदेखि एनिलिडा फाइलमसम्म मात्र है भने ग्रुप बीको जब हामी कुरा गर्छौँ ग्रुप बीमा चाहिँ तपाईँको क्वेसन आउने भनेको अर्थ्रोपोडा फाइलमदेखि लिइकन पछाडिको तपाईँको प्रोटोकोडेटाबाट मात्र हो सो यसरी तपाईँलाई यदि प्यारासाइटोलोजी सम्बन्धी स्टडी गर्न मजा लाग्छ प्यारासाइटको बारेमा पढ्न मजा सँगसँगै लाइफ साइकल र प्रोटोजोन्स क्यारेक्टरिस्टिकसँग बेस्ड भएको जति पनि न्युट्रिसन लोकोमोसन त्यस्ता खालका माइन्युट अर्ग्यानिजमको बारेमा स्टडी गर्न मन लाग्छ भने ग्रुप एलाई तपाईँले फोकस गरेर पढ्ने एक्जामको लागि र तपाईँले ग्रुप बी अब अर्ग्यान सिस्टम टाइपको क्वेसनहरू मनपर्छ डाइजेस्टिभ अनि त्यसै गरी रिप्रोडक्टिभ रेस्पिरेटरी सिस्टमहरू जस्ता चिजहरू तपाईँलाई अर्ग्यान बेस्ड सिस्टमको मनपर्छ भने ग्रुप बीको लङ क्वेसन एन्सर गर्ने अब ग्रुप ए र ग्रुप बी दुवै मनपर्छ भने त तपाईँले 4वटै लङ क्वेसन एन्सर एटेम्प्ट गरेर 40 मार्क्स मजासँग ल्याउन सक्नुहुन्छ ल यसरी तपाईँले पहिला के गर्नु पर्यो चुज योर ग्रुप फर लङ क्वेसन एन्सर यदि तपाईँलाई पास मार्क्सको लागि मात्र पढ्छु भन्नुभएको छ भने ग्रुप ए गर्ने कि ग्रुप बी सल्भ गर्ने भन्ने कुरा अहिले नै तपाईँले के गरिहाल्नुहोस् कन्फर्म गरिहाल्नुहोस् ओके द नेक्स्ट पोइन्ट इज द्याट होप यु डोन्ट गेट आउट अफ दिस सिलेबस क्वेसन अब यो के छ भने हाम्रो ब्याचमा आउट अफ सिलेबस क्वेसन 30 मार्क्सको सोधेको थियो है याद गर्नुहोस् 30 मार्क्सको क्वेसन आउट अफ सिलेबस किनभने जोलोजीको क्वेसनहरू धेरै यही तरिकाको छ 2073मा रिभाइज भएको एडिसन भए तापनि हामीलाई चाहिँ जेनरली अनलकी ब्याच चाहिँ कन्सिडर गर्न मिल्छ किनभने हामीलाई 30 मार्क्स आउट अफ सिलेबस आउट अफ कन्टेन्ट आएको थियो जुलोजीमा 2073 भन्दा अगाडि डिफ्रेन्ट स्पेसिसहरू छन् जस्तै प्रोटोजोआमा नै स्पेसिसहरू छन् मैले तपाईँहरूलाई क्लास लिँदा पनि भनेको थिएँ जस्तै ब्याबेसिया बाइजेमिना अनि इमेरिया टेनेला अर्को भनेको जिआरडिया ल्याम्लिया यो 3टा कोर्सबाट हटाइएको थियो 2073 भन्दा पछाडि तर हाम्रो ब्याचमा जिआरडिया ल्याम्लियाबाट नै क्वेसन आयो सँगसँगै अर्को प्लेटी हेल्मेन्थिस छ प्लेटी हेल्मेन्थिस फाइलमबाट पनि हामीलाई क्वेसन आयो सिस्टोसोमा हेमाटोबियमबाट जुन हाम्रो कोर्समा अहिले छैन टेनिया फ्यासियोला र इकाइनोकोकस मात्र हाम्रो सिलेबसमा छ तर हामीलाई सिस्टोसोमा हेमाटोबियमबाट पनि लङ क्वेसन एन्सर सोधिदियो यसै गरी ग्रुप एमा मात्र हामीलाई 20 मार्क्सको आउट अफ सिलेबस क्वेसन सोधेको थियो है त्यही भएर तपाईँहरूको ब्याचमा चाहिँ आउट अफ सिलेबस क्वेसन नआओस् भनेर म विस गर्छु लेट्स सी के हुन्छ है त अर्को छ एस्क हेल्मेन्थिसबाट पनि हामीलाई लङ क्वेसन एन्सर नभनौँ सर्ट क्वेसन एन्सर चाहिँ हामीलाई आउट अफ सिलेबस आएको थियो त्यो भनेको एस्केरिज लुम्ब्रिकोइड्सबाट जुन हाम्रो +2 को सिलेबसमा छ तर ब्याचलर फर्स्ट इयरको सिलेबसमा छैन त्यसकोबाट पनि क्वेसन आएको थियो एस्क हेल्मेन्थिसमा हामीले पढ्नुपर्ने 4वटा स्पेसिसहरू छन् जुन चाहिँ मैले अगाडि पढाइ पनि सकेको छु र यसको भिडियो च्यानलमा पनि छ तपाईँहरूले यो एकचोटि हेरेर गइदिनु होला है अब म तपाईँहरूलाई कसरी कुन कुन फाइलम छोड्नै नहुने त्यस्तो कुराहरू पनि भन्छु ल अब तपाईँले पढ्न सुरु गर्नु भएको छैन अब पढ्दै हुनुहुन्छ भने फर्स्ट एउटा कुरा ध्यान दिने
प्रोटोजोआ छोड्दै नछोड्ने फाइलम, ग्रुप ए को लङ क्वेसन एन्सर मध्ये 3टा क्वेसन जुन हुन्छ त्यो 3टा क्वेसन मध्ये एउटा क्वेसन प्रोटोजोआबाट फिक्स आउँछ है। टिपिराख्नुहोस्, प्रोटोजोआबाट फिक्स आउँछ। र जब हामी ग्रुप बी को क्वेसन हेर्छौँ लङ क्वेसन एन्सर, ग्रुप बी को लङ क्वेसन एन्सर हेर्दाखेरि अर्थ्रोपोडाबाट एउटा क्वेसन के हो त तपाईँको फिक्स हो। त्यही भएर प्रोटोजोआ र अर्थ्रोपोडा त छोड्दै नछोड्ने, ग्रुप एमा प्रोटोजोआ, ग्रुप बीमा अर्थ्रोपोडा, सँगसँगै ग्रुप बीमा अर्को छोड्दै नछोड्नु पर्ने च्याप्टर भनेको प्रोटोकोडेटा पनि हो। प्रोटोकोडेटाबाट हरेक साल एउटा क्वेसन त फिक्स आइहाल्छ र धेरै क्वेसन एफिनिटिज बेस्ड क्वेसन छ र एफिनिटिज बेस्ड एन्सर कसरी लेख्ने भन्ने कुरा मैले तपाईँहरूलाई अगाडिको क्लासेसहरूमा पनि भनिसकेको छु। कहिलेकाहीँ चाहिँ एफिनिटिज भन्दा बाहेक अरू क्वेसन्सहरू पनि सोध्छ, जस्तै सिस्टम बेस्ड क्वेसनहरू पनि सोध्न सक्छ। त्यति बेला चाहिँ तपाईँले अब प्रोटोकोडेटा मनपर्छ भने पढेर जानुहोस्, नभए अर्थ्रोपोडा चाहिँ हेरेर नै जानुपर्ने हुन्छ। अर्थ्रोपोडाको सबैभन्दा इम्पोर्टेन्ट भनेको प्राउन। प्राउनको अर्गान सिस्टम एकदमै धेरै इम्पोर्टेन्ट, डाइजेस्टिभ, रेस्पिरेटरी, रिप्रोडक्टिभ र नर्भस इम्पोर्टेन्ट छ। त्यो चारवटा सिस्टमहरू ध्यान दिएर हेरेर जानु होला। हाम्रो ब्याचमा आई थिङ्क सो रिप्रोडक्टिभ सिस्टम आएको थियो। ल ओके, अब म के भन्छु भने जुलोजीको कन्टेक्स्टको लागि चाहिँ लङ क्वेसन एन्सरबाट सुरु गर्नु भन्छु। अब मैले बोटनीमा चाहिँ सर्ट क्वेसन एन्सरबाट सुरु गर्नु भन्नुको कारण के थियो भने तपाईँको लङ क्वेसन एन्सरबाट तपाईँले सुरु गर्नुभयो भने तपाईँले 1 घन्टामा जम्मा एउटा मात्र लङ क्वेसन एन्सर भ्याउनुहुन्छ, जसले गर्दाखेरि तपाईँको सर्ट क्वेसन एन्सर र भेरी सर्ट क्वेसन एन्सर गर्ने टाइम अब के हुन्छ त हुँदैन। अब तपाईँलाई टाइम म्यानेजमेन्ट कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भयो, किनभने 100 मार्क्सको एउटा बोटनी एक्जाम त दिइसक्नु भएको छ तपाईँहरूले, र केमिस्ट्री दिइसक्नु भएको छ। केमिस्ट्री र बोटनी दिइसक्नु भइसके पछाडि तपाईँले कस्तो फिल हुँदो रहेछ भन्ने कुरा अब्जर्भ गरिसक्नु भयो। त्यही भएर अब यो लास्ट एक्जाम जुन तपाईँको छ 12-10 मा, यो एक्जाममा चाहिँ तपाईँले लङ क्वेसन एन्सरबाट सुरु गर्ने र लङ क्वेसन एन्सर एउटालाई एटेम्प्ट गर्दाखेरि 18.5 देखि 20 मिनटभन्दा बढी टाइम यसमा एटेम्प्ट गर्नको लागि नलगाउने। धेरै ढिलोमा 20 मिनटमा एउटा लङ क्वेसन एन्सर सकाउने। र मैले के भनेको छु, फर्स्टमा ड्रइङ गर्ने र त्यस पछाडि मात्र हुनसक्छ एक्सप्लेन गर्ने पोइन्टहरू कति 1-2 पेज योभन्दा एक्स्ट्रा हुनसक्छ, त्यसपछि मात्र एक्सप्लेनतिर जाने। किनभने फर्स्ट प्रायोरिटी इज गिभन टु ड्रइङ इन केस अफ जोलोजी अर सिम्पली बायोलोजी। यो पोइन्ट टु बी नोटेड। ओके, लङ क्वेसन एन्सर लगभग तपाईँले धेरै टाइम लाउनु भए पनि 1.5 घन्टादेखि तपाईँको 1.5 घन्टादेखि 1 पोइन्ट अब कति भनौँ 75 भनौँ 75, सो यति आवर्समा तपाईँले भ्याइसक्नुपर्छ। 2 घन्टा पनि नलगाउने ल। 1 घन्टामै भ्यायो भने सबैभन्दा पर्फेक्ट, तर 1.5 घन्टा धेरैमा भयो पनि 1.5 घन्टामा चाहिँ भ्याइसक्नु पर्ने हुन्छ लङ क्वेसन एन्सर। त्यसपछि सर्ट क्वेसन एन्सर गर्नुहोस् र भेरी सर्ट क्वेसन एन्सरलाई टक टक सानो कुराहरू मात्र एक्सप्लेन गर्ने। ओके, सो मैले अब तपाईँहरूले यदि प्रिपेयर गरिसक्नु भएको छ, मेरो क्लास लिइसक्नु भएको छ 10 डेजको क्लास, 10 डेजको क्लासको भिडियो मैले युट्युबमा हालि पनि सकेको छु। यो 10 डेजको क्लास मध्ये मैले 8 वटा क्लासहरू तपाईँलाई के को लिएको थिएँ त, यही हाम्रो जोलोजीको नै लिएको थिएँ। त्यही भएर जोलोजीको लागि चाहिँ तपाईँहरूलाई त्यति टेन्सन नहुन सक्छ। त्यो क्लासेसको सबै भिडियो 1 to 1 हेर्नुभयो भने तपाईँ स्योर पास चाहिँ हुन सक्नुहुन्छ है। त्यति चाहिँ मैले भने। अब यो तपाईँले एउटा भिडियो मेरो युट्युब च्यानलमा भेट्नुहुन्छ, एन्सर्सहरू कसरी इफेक्टिभली लेख्ने। अब मैले तपाईँहरूलाई पढाउनु त पढाएँ, तर कुन लाइफ साइकलको क्वेसन आयो भने कुन फर्मेटमा लेख्ने, प्याथोजेनिसिटी कहाँ लेख्ने, ल्याब डायग्नोसिस कहाँ लेख्ने, त्यसपछि ट्रिटमेन्ट लेख्नुपर्छ कि पर्दैन, क्लासिफिकेसन कहाँ लेख्ने, यस्तो कुराहरू सिस्टमेटिक वेमा मैले यो भिडियोमा एक्सप्लेन गरेको छु र पिडिएफ पनि तपाईँहरूलाई राखिदिएको छु इम्पोर्टेन्ट क्वेसन्सको, यही भिडियोको डिस्क्रिप्सनमा चेक गर्नु होला। त्यसपछि अर्को छ एस्केल्मेन्थिस। अब हेर्नुहोस् है, यो ग्रुप एमा के भइदिन्छ भने एउटा प्रोटोजोआको क्वेसन त फिक्स हो। अब अर्को क्वेसन तपाईँहरूलाई प्लेटी हेल्मेन्थिस अथवा एस्केल्मेन्थिसबाट सोध्न सक्छ। अब यदि प्लेटी हेल्मेन्थिसको क्वेसन तपाईँलाई 10 मार्क्सको लङ क्वेसन एन्सरमा सोधिदियो भने एस्केल्मेन्थिसको चाहिँ 5 या 2.5 मा सोध्छ। ओके, अथवा एस्केल्मेन्थिसको चाहिँ तपाईँलाई 10 मार्क्सको लङ क्वेसन एन्सर सोधिदियो भने प्लेटी हेल्मेन्थिसको चाहिँ के सोध्दो रहेछ, 5 या 2.5 को सर्ट क्वेसन एन्सर र भेरी सर्ट क्वेसन एन्सरमा सोध्छ। अब यहाँबाट बुझ्नुहोस् कि तपाईँलाई यदि प्लेटी हेल्मेन्थिस तपाईँले पढ्दै हुनुहुन्छ भने एस्केल्मेन्थिसलाई तपाईँले स्किप गर्दा पनि हुन्छ। फर
के त लङ क्वेसन एन्सर पोइन्ट अफ भ्यूको लागि मात्र। एउटा पढ्दा अर्को स्किप गर्न सक्नुहुन्छ लङ क्वेसन एन्सरको लागि है भन्दैछु। त्यही भएर यहाँ चाहिँ मैले एस्क हेलमेन्थिसको टोटल भिडियो बनाएको छु 5 वटा या 4 टा स्पेसिसको। तपाईँले एकचोटि गएर चेक गर्न सक्नुहुन्छ। अल इन वान छ एउटै भिडियो। यो भिडियो तपाईँले हेरिकन तपाईँले एस्क हेलमेन्थिसको के गर्ने रहेछ, कसरी लेख्ने रहेछ सम्पूर्ण कुरा बुझ्नुहुनेछ। ओके, सो अनि मैले अघि जुन क्लासको भनेको थिएँ यहाँ हेर्नुहोस् त डे 1 देखि डे 10 सम्मको भिडियोहरू छ। सो यो मैले लिएको क्लासमध्ये डे 7 र डे 8 चाहिँ बोटनीको, अरू सबै जुलोजीको छ। यति यो डे 1 देखि डे 10 सम्मको भिडियो मात्र हेरे पनि तपाईँले पास मार्क्स चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। तर तपाईँले भिडियो कम्प्लिट हेर्न पर्यो। ओके, दिस इज द कन्डिसन। कम्प्लिट नहेरिकन आधी आधी टपिक मात्र हेरेर भित्रको कुराहरू नपढिकन जानुभएको छ भने केही पनि फाइदा हुनेवाला छैन। अर्को एउटा तपाईँहरूले नछुटाउनु पर्ने कुरा भनेको मेरो प्लेलिस्टमा गएर हेर्नुहुन्छ भने यो एउटा प्यालेमोन माल्कम सनीको भिडियो छ, द्याट इज प्राउनको भिडियो छ, जुन तपाईँहरूलाई चाहिने सिस्टमको मैले बनाएर राखिदिएको छु। डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम, नर्भस सिस्टम र सँगसँगै तपाईँहरूलाई अर्को मैले राखिदिएको एपेन्डेजेस अफ प्राउनको पनि छ। यो 4-5 वटा भिडियो चाहिँ तपाईँले प्लेलिस्टमा गएर चेक गर्नु होला, किनभने प्राउनको हाई प्रोबेबिलिटी छ अर्थ्रोपोडाबाट क्वेसन सोध्ने। ल, अब मैले के भन्न चाहेँ भने रिभिजन इज द मस्ट। जसले क्लास लिनु भएको छ, क्लास लिएकोले अब म त एक्जामको टाइममा ढुक्कसँग एन्सर लेख्न सक्छु, प्रिन्स दाइले यसरी पढाउनु भएको थियो भनेर तपाईँले त्यो तरिकाले सोचेर नजाने। त्यो भिडियो फेरि पनि रिचेक गर्ने र रिभिजन गर्ने। आफूले नजानेसम्म मैले सिकाएको बेसमा त्यो भ्रम मात्र हुन्छ बुझेको छ भनेर पछि एक्जाम लेख्ने बेला के हो भनेर कन्फ्युज हुन सक्छ। जस्तै डाइजेस्टिभ सिस्टम अफ पाइला र डाइजेस्टिभ सिस्टम अफ प्राउनमा के डिफ्रेन्स छ, मैले पढाउने बेला फ्लो चार्ट बनाएर गर्नुहोस् र प्र्याक्टिस गर्ने बेला पनि फ्लो चार्ट बनाएर यो पार्टमा चाहिँ यसको डिफ्रेन्स छ, यहाँसम्म चाहिँ मैले सिमिलर हुन्छ भनेर भनेको थिएँ। ती कुराहरूलाई एक्चुअली रिभाइज गरेर जानुहोस् र तपाईँको एक्जाम एकदमै पर्फेक्ट हुनेछ। र जुलोजीमा सक्नुहुन्छ भने क्लासिफिकेसन सबैको लेखिदिनु होला। यदि कन्ठ गर्न सक्नुहुन्न, लास्ट आवरमा अहिलेसम्म पढ्नै भएको छैन भने क्लासिफिकेसनलाई स्किप गरिदिने। सो बेस्ट अफ लक फर यो एक्जाम जुन 12-10 मा many times in the videos of mine हैन, तपाईहरुको एक्जामको लागि every solution of a problem is itself a new problem। त्यही भएर आफ्नो सल्युसन जुन मैले तपाईहरुलाई यो भिडियोमा दिएको छु प्रब्लमको, यो तपाईहरुको लागि एउटा न्यू प्रब्लमको रूपमा क्रिएट हुन सक्छ। अब यसलाई तपाईले के लिनु पर्यो त, एउटा सल्युसनको रूपमा लिकन तपाईहरुमा क्रिएट भएको प्रब्लमलाई चाहिँ सल्भ गर्न सक्ने आफैले क्यापेसिटी बिल्ड अप गर्न पर्यो। सो आजलाई हामी यति नै गर्नेछौँ। यदि केही क्वेरी छ भने तपाईँले मलाई तल कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। अहिले म फेसबुकमा, मेसेन्जरमा अनि विभिन्न उसमा एप छैन, सोसल मिडियामा एक्टिभ छुइनँ। त्यही भएर तपाईँहरूले मलाई युट्युबको मार्फत नै तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजलाई हामी यति गरौँ। सो थ्याङ्क यू सो मच। अनि तपाईँहरूको दिन शुभ रहोस् र सँगसँगै तपाईँहरूलाई एक्जामको लागि वन्स अगेन बेस्ट अफ लक।